सो हेलो नमस्कार साथीहरू, सदा व्यवस्था आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस चाहिँ लिएर आएको छ है त। सो हजुरहरूले चाहिँ यस्तो बेलामा चाहिँ सेयर किन्दै हुनुहुन्छ अथवा यस्तो बेलामा चाहिँ सेयर बेच्दै हुनुहुन्छ, कतिको ठिक गर्दै हुनुहुन्छ या बेठिक गर्दै हुनुहुन्छ भनेर त भिडियोको अन्तमा बताउने छु। सो फाइनली मार्केटमा त एकदमै आजको दिन हेर्ने हो भने त पके पनि किन्नको लागि चाहिँ म किन्छु त किन्छु भन्दै भन्दै चाहिँ एकदमै आज चाहिँ बायर्सको चाहिँ यस्तो राम्रो कन्ट्रोल देखियो आजको बजारमा पक्कै पनि। यो चाहिँ अनबिलिभेबल तपाईँको चाहिँ ओहो मन्दिर नीतिको जुन तेस्रो समीक्षा छ त्यसले चाहिँ अलिकति मार्केटमा हामीलाई चित्त नबुझेको हो कि भनेर चाहिँ एउटा अलिकति एउटा लगभग खटपट चाहिँ भएको थियो, तर आज त्यसलाई चाहिँ लगभग लगभग गलत साबित गरेर चाहिँ मार्केटमा चाहिँ अब ब्याङ्किङ ब्याङ्करहरूले चाहिँ अब के गर्न थाले भन्दाखेरि चाहिँ अब भनेको चाहिँ ब्याङ्करहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रायको केसमा चाहिँ अथवा पहिलेकै लेभलबाट चाहिँ हेर्ने भने चाहिँ ब्याङ्क किन्न पाउँदैनन्, डेभलपमेन्ट सेक्टर भर्सक चासो हुँदैन पाउँदैनन् होइन, अनि माइक्रो फाइनेन्सहरू लगभग यी केसहरू हुँदैन। उहाँहरूले चुज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि लाइफ नन लाइफ होटलहरू भयो हजुरको र यता हाम्रो हाइड्रोहरूको सेक्टर पनि हेर्ने गर्दछन्, र त्यही कारणले आज चाहिँ त्यही मुभमेन्ट चाहिँ देखिएको हो कि भन्ने चाहिँ कता कता त लागिसक्यो। र आजको भोल्युम हेरिकन त बजारमा त पुरै एकदमै राम्रो क्यान्डल चाहिँ देखिएको छ। त्यही कारणले गर्दाखेरि अब हामी ट्रेडर्सहरूले स्पेसियली हामी सानो ट्रेडर्सहरूले के कस्तो योजना गरेर चाहिँ अगाडि बढ्ने अब छ। ठुलाहरूसँग त पैसा हुन्छ, एउटा राम्रो मुभमेन्टमा किन्दै एभरेजिङ गर्दै सकिन्छ, तर हामी जस्तो ट्रेडर्सहरूले चाहिँ के कस्तो स्ट्राटेजी बनाउने त अब बजारमा यो लेभलमा ढिलो भयो कि होइन, हिजो अस्तिको लेभलमा यो रातोमा पो बेच्नु भयो कि, बारम्बार अलर्ट गरिरहेको थिएँ मैले यो लेभलमा तपाईँले बेच्ने ओर्ने यस्तो काम नगरोस्, यो फेजको यसमा केही माइक्रो फाइनेन्सहरू ठे बिट गरेका थिए ती बेच्नु एकदमै धेरै हाई गएको प्रफिट भएको ठिक छ, तर हजुरले एउटा कुनै एरियामा 2000 कट्ने बित्तिकै एउटा एन्ट्री लेभल त थियो पक्कै पनि होइन। सो अब मैले के कस्तो गरेँ अस्ति पनि भनेको थिएँ तपाईँलाई होइन, मैले त होल्ड गरेको छु भनेको छु, आज होल्ड गर्दाखेरि त लगभग लगभग साँच्चै नै एउटा प्राउड फिल भइरहेको छ हाम्रो स्ट्राटेजीमा पनि है त। सो लेट्स होप अब बजारमा के गर्ने कसो गर्ने भन्नेतिर जाउँ है त। र सुरुवातमा बजारको प्री ओपन देख्ने बित्तिकै मान्छेहरू त लगभग लगभग सक्ने भयो, आज त हाल्ने गर्छ कि क्या हो बजारमा, आज त तपाईँको चाहिँ बजारले 6% हानेर आज चाहिँ मार्केट छिटै क्लोज गर्ला कि भन्ने चाहिँ त्यो देखिएको थियो बजारमा। यानि कि सुरु दानकै फेजबाट त बायर्सकै कन्ट्रोलमा थियो, त्यसपछि सेलर्सहरू आउने कुरै भएन, सेलर्सहरूले जति बेच्न खोजे पनि किन्ने मान्छेहरूको कमी थिएन, त्यही कारणले गर्दाखेरि सेलर्सहरू त आज त लु बेचेर म नसक्ने रहेछु आजको दिनमा बेचेर चाहिँ म सक्दिनँ, त्यही भएर चाहिँ मार्केटमा चाहिँ आज बायर्सको जित भइरहेको छ। जसले किन्नु भएको छ यो लेभल अथवा पहिलेको लेभलमा जसले होल्ड गर्नुभएको छ तपाईँहरूलाई बिग कङ्ग्रेचुलेसन, तपाईँको डिसिजन एकदमै राम्रो भयो। सेल गर्नेहरूले फेरि नराम्रो भन्न खोजेको होइन, सो जसले चाहिँ सेल गर्नुभयो अथवा सेलिङको प्रेसरहरू चाहिँ हेर्नुभयो तपाईँहरूले चाहिँ होइन, त्यो पोइन्टिङमा एकदमै राम्रो फेस पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ आज चाहिँ 45 अङ्कले चाहिँ बजार चाहिँ क्रस गरेर चाहिँ एकदमै एउटा चाहिँ हामी चाहिँ अब आयौँ है, बायर्सहरू चाहिँ आयौँ है भनेर चाहिँ सेलर्सहरूलाई चाहिँ एकचोटि देखाइसकेको छ। सो अब यसले कन्टिन्यू गर्छ या गर्दैन, कतिसम्म जाने, हामीले चाहिँ के कस्तो रणनीति अप्नाउन सकिन्छ यो अवस्थामा होइन, हिजो अस्तिको केसलाई के गर्ने भन्ने कुराहरूमा पनि हामी चर्चा गर्नेछौँ। र हजुरहरूले जसले चाहिँ कमेन्ट गर्नुभएको थियो अघिल्लो भिडियोमा तपाईँहरूको कमेन्टको पनि म रिप्लाई दिने छु, त्यही कारणले गर्दाखेरि यो भिडियोमा जसले कमेन्ट गर्नुहुन्छ नेक्स्ट भिडियोमा अथवा भोलिको दिनमा हजुरहरूको म यही भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ रिप्लाई दिनेछु है त। सो आजको क्यान्डल हेर्ने बित्तिकै एकदमै बायर्सको कन्ट्रोलमा थियो, त्यही भएर बायर्सको कन्ट्रोलमा छ कि छैन भनेर कसरी चिन्ने त भन्दाखेरि एकदम इजी छ, यसरी हजुरहरूले होरिजेन्टल लाइन सबैभन्दा लो प्राइस लगाउने र सबैभन्दा हाई प्राइस लगाउने र बिच निकाल्ने के तपाईँको, यो 1% मान्ने माथिकोलाई 100 मान्ने पचास, यो भनेको बिचमा 50% मान्ने, भनेपछि बिचको यो जुन होरिजेन्टल लाइन छ त्योभन्दा माथितिर क्लोज छ भने त्यो बायसको कन्ट्रोलमा हुन्छ त्यो दिनको बजार अथवा त्यो यो क्यान्डल चाहिँ, यसको मतलब आज 50%भन्दा माथि छ, यसको मतलब चाहिँ आज चाहिँ के भयो बायसको कन्ट्रोल भयो, यसको लागि के हो बुलिस क्यान्डल, त्यही पनि कुन क्यान्डल मिड क्यान्डल ठिक छ है, एउटा सुरुवात गरेको छ भनेर चाहिँ लेखियो। त्यही कारणले आज क्यान्डल वाइजमा हेर्ने भने एकदमै राम्रो देखिएको छ आजकोमा, जसले बाई गर्नुभयो ठिक छ राम्रो गर्नुभयो आजको दिनमा चाहिँ भन्न चाहिँ चाहन्छु। र प्राइसको कुरा गर्ने हो भने प्राइस एकदमै माथि गइरहेको छ र भोल्युम पनि माथि गइरहेको छ, यो यसको कम्बिनेसन चाहिँ के हुन्छ भने रिजल्ट चाहिँ के हुन्छ, यो राम्रो कि नराम्रो, प्राइस चाहिँ माथि जानु होइन, क्यान्डल लु तपाईँले बुझ्ने भनेको क्यान्डल चाहिँ माथि जानु अनि भोल्युम पनि माथि जानु भनेको यो राम्रो कि नराम्रो, यो भनेको त सबैभन्दा राम्रो हो तपाईँको एकदमै राम्रो। यदि प्राइस चाहिँ खासै माथि नजानु होइन अनि भोल्युम पनि खासै माथि नजानु भनेपछि त्यो चाहिँ त्यो जस्तो नराम्रो चाहिँ फेरि केही होइन, तर यो आज एकदमै राम्रो भएको छ तपाईँको, कसरी भन्दाखेरि प्राइस पनि माथि गएको छ भोल्युम पनि राम्रो भएको छ, यसको मतलब स्ट्रङ छ क्या यो बजार
अहिले तत्कालीन चाहिँ स्ट्रङ देखियो आजको दिनमा चाहिँ भन्ने बुझिन्छ। सो आजको दिनमा त तपाईँको के छ रिजल्ट एकदम स्ट्रङ देखिएको छ है त। र हजुरको चाहिँ हेर्ने भने फिबोनाची रिट्रेसमेन्टको कुरा गर्ने हो भने पनि राम्रो एउटा पोइन्टबाट गोल्डन रेसियोबाटै तपाईँको पिक भएर उठेको हो यो लेभलमा कुरा गर्ने हो भने पनि। तर अहिले अब टार्गेटको कुरा गर्ने हो भने चाहिँ हाम्रो बजारले चाहिँ एटलिस्ट होइन 38 लेभल चाहिँ एकदमै कट्नै पर्ने हुन्छ मेरो विचारमा चाहिँ 38 म चाहिँ प्रायः हेरिरहेको हुन्छु टार्गेटको मुभमेन्टमा। सो 2000 क्रस गर्नु भनेकै मेरो लागि चाहिँ बाई आउनु हो र मेरो टार्गेट भनेको 2050 को आसपासमा थियो। 2050 बिट गर्यो 2050 अब सपोर्ट हुन्छ 2050 माथि गएछ भने त डेफिनेटली हामी एन्ट्री गरिन्छ। अब बजार कहाँसम्म जान सक्छ भन्दाखेरि त्यो 2088 अथवा 2090 अथवा 2120 आसपासमा चाहिँ अब हाम्रो टार्गेट हुनेछ। 2120 कटेपछि कहाँ पुग्छ भन्दाखेरि त बाफ्रे बाफ्रे 2200 त यात्रा हुन्छ। 2200 यात्रा हुनुभन्दा त पहिले हामी यो लेभलको यात्रा चाहिँ धेरै गर्नुपर्ने हुन्छ। त्यसको लागि म अहिले फेरि बताउने छु है त। र अब यहाँ हेर्ने भने चाहिँ हाइकिनेसीमा मैले बारम्बार भनिरहेको छु, यदि तपाईँहरू आउँदैन होइन खेल्न आउँदैन भने प्रायः हाइकिनेसी एउटा प्र्याक्टिस गर्नुहोस्। हाइकिनेसीले यहाँ बाई भनेदेखि हामीले यो लेभलदेखि बेच्न छोडेको छौँ, तपाईँलाई थाहा छ। त्यही पनि यो लेभलमा त मैले त्यति साह्रो बेच्नु भनेर लगभग मैले अलर्ट गराएको छुइनँ, एउटा मात्रै अलर्ट गराएको छु। मैले फाइनेन्स सेक्टर मात्रै तपाईँहरूलाई बेचेँ किनकि म आफैले बेचेर निस्केको हो नि त। फाइनेन्स सेक्टरमा हामीले मुभमेन्ट नभएको कारणले गर्दाखेरि बेचेर निस्क्यौँ र त्यो पैसा अरूतिर हामी हालौँ। तर यहाँ यो लेभलदेखि चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलर्ट नगरेको एउटा राम्रो हजुरहरू यो पोइन्टिङमा चाहिँ नबेच्नु है। किन भन्दाखेरि हाइकिनेसीले एकदमै अझै पनि राम्रो बनिरहेछ। अस्तिको भिडियोमा यहाँ रेड क्यान्डल बनाऊ भने चाहिँ डराउनु पर्छ है भनेको थिएँ पनि। सो यो हेर्ने हो भने चाहिँ एकदमै राम्रो प्राइस एक्सनको कुरा गर्ने हो भने एकदमै राम्रो चाहिँ देखिन्छ है त। र इलाइट वेभको कुरा गर्ने हो भने अब इलाइट वेभको कुरा गर्ने भने वेभ 1 वेभ 2 वेभ 3 वेभ 4 वेभ 5 हामीले काउन्टिङ गरिरहेको छौँ। यसमा के हो भन्दा डबल जिगज्याग बनेको कारणले गर्दा डब्लु एक्स वाई हामीले नोटेट गरेको थियौँ। अब पक्कै पनि बजार झरिराखेको बेलामा हामीले त 2000 त आश गरेको थियौँ। मैले पनि भनिरहेको थिएँ कतिलाई थाहा छ पनि होला 2000 आएछ भने मैले चाहिँ 50% एन्ट्री गर्थेँ भनेर चाहिँ भनेको थिएँ। तर 2000 लेभलमा आएन, 2000 लेभल नआएर पनि उठेको बेलामा त हामीले केही सेक्टर अनुसार यानि कि नेप्से अनुसार होइन केही सेक्टर अनुसार हामी एन्ट्री गरेको थियौँ। जस्तै माइक्रो फाइनेन्स होइन अनि मेनु सेक्टरमा हामीले एन्ट्री गरेको थियौँ। तर यो एरियामा एन्ट्री गर्नु हाम्रो लागि चाहिँ एकदमै राम्रो साबित भयो। यो एरियामा हाम्रो एन्ट्री गर्नको लागि चाहिँ अहिलेको यो लेभलमा हाम्रो फर्स्ट एन्ट्री थियो होइन 25-30% लागि एन्ट्री थियो, एकदमै राम्रो एन्ट्री भयो। र बजारमा अस्ति दुईवटा यहाँ हामीले एन्ट्री गरेको थियौँ, खातामा आइसकेको थियो हाम्रो खातामा आइसकेको थियो। तर यो लेभलमा हामीलाई अलिकति डर लागेको थियो क्या के गर्ने होला, यतिखेर थोरै थोरै प्रफिट थियो, किनौँ कि नकिनौँ अथवा किनेको सेयर बेचौँ कि नबेचौँ। तर यो एरियामा हामीले बेच्नु भनिनँ। तपाईँलाई कति थाहा छ लाइफमा आउँदाखेरि मैले यो एरियामा भने बेच्ने होइन, यो एरियामा चाहिँ के गर्न सकिन्छ भन्दा कन्फर्मेसन थिएन क्या। तपाईँ सेलर्स त थियो तर के थियो भन्दाखेरि मौद्रिक नीतिको एउटा वेटमा चाहिँ थियौँ। त्यही कारणले गर्दाखेरि हामी यो पोइन्टमा के गऱ्यौँ भन्दाखेरि वेट गऱ्यौँ। सो त्यसको लागि चाहिँ आज हाम्रो के रिजल्ट के देखिन्छ, वेटको फल एकदमै राम्रो देखिएको छ। र फेरि के गऱ्यौँ भन्दाखेरि आज हामीले फेरि एउटा कम्पनी हामीले केही कम्पनीहरू हामीले फेरि एन्ट्री गऱ्यौँ कि किन भन्दाखेरि अब हाम्रो एक्सपेक्ट चाहिँ के भयो भन्दाखेरि 2050 माथि हाम्रो के हुन्थ्यो एन्ट्री हुन्थ्यो, डब्लु प्याटर्न थियो तपाईँको, नेकलाइन ब्रेक गरिसकेको थियो आजको दिनमा। अस्तिको दिनमा रेट भएको कारणले खासै कन्फर्मेसन लिन सकिरहेको थिएन। तर आज त 2050 कट्यो, अब 2050 कट्नु बजार र हामी ट्रेडर्सहरूले नकिन्नु त्यो ट्रेडर्स होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि तपाईँ ट्रेडिङ माइन्डसेटबाट खेल्दै हुनुहुन्छ, अस्तिको लेभलमा तपाईँले एन्ट्री गर्नुभयो ओके, मलाई धेरैले लाग्छ कि ट्रेडर्सहरूले एन्ट्री गर्नुभयो र आज पनि एन्ट्री गर्नु भएन भने गाह्रो छ। यसमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि अरे बाबा हिजो अस्ति हामीले किनेको प्रफिट छ, मार्केटले नि प्रफिट थोरै भए पनि प्रफिट दिएको छ, आज रिस्क लिँदैमा के छ र, रिस्क लिँदा के हुन्छ र होइन। सो भोलिको दिनमा यदि घटिहालेछ भने पहिलेको त हामीसँग प्रफिट भएको सेयर त छ नि, त्यो बेचेर हामीले त्यसलाई म्यानेज गर्नुपर्छ कि होइन। कहिलेकाहीँ त रिस्क लिनु पनि डराउनु हुँदैन कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन। रिस्क लिने किन भन्दाखेरि मार्केटले नि कमाएर दिएको, मार्केटले लिएर जान्छ भन्दा के छ, रिस्क लिउँ न बेला बेलामा त यस्तो मौकामा। धेरै माथि लिँदा पो अब 2200 रिस्क लिँदा पो अलिक डेन्जर हुनसक्छ, तर यो पोइन्ट त एउटा नर्मल्ली पोइन्ट हो जस्तो लाग्छ। त्यही कारणले गर्दा सुर्दैन मैले यसलाई वेभ 1 काउन्टिङ गर्न खोजिरहेको थिएँ, वेभ 2 कतिसम्म तल आउँछ अथवा योभन्दा तल वेभ 2 आयो भने क्यान्सल हुन्छ भन्ने भएको थियो। तर यो अझै पनि वेभ 1 चलिरहेको छ भन्न चाहिँ सकिन्छ है। त्यही कारणले गर्दा वेभ 1 अब एउटा करेक्सन त हाम्रो डेफिनेटली आउँछ, अब कहाँबाट आउँछ त्यही पोइन्ट हामी अब्जर्भ गर्छौँ। तर अहिले तत्कालीन चाहिँ के भन्छ भन्दाखेरि 2100 आसपासको रेन्जबाट चाहिँ मान्छेहरू चाहिँ डराउँछन् कि भन्ने चाहिँ देखिन्छ। सो हामीहरू यो अवस्थामा त वेट गर्नु नै बेस्ट हुनेछ है त। र हाम्रो यता हेर्ने भने चाहिँ तपाईँको चाहिँ बुलिस प्यारेन्टको कुरा गर्ने हो भने चाहिँ मैले अर्को मैले किन यहाँ किन्नुको रिजन अर्को पनि रिजन के छ भन्दाखेरि ट्रेन लाइन चाहिँ ब्रेक गऱ्यो क्या, यो बुलिस प्यारेन्ट देखिन्छ। यसलाई भनिन्छ बुलिस प्यारेन्ट बन्नु भनेको चाहिँ म के गर्छु भन्दाखेरि एन्ट्री गर्छु भन्ने भएको थियो। जसरी अस्ति पनि तपाईँहरूले मेरो लाइफमा
भनिरहेको छु, यदि ट्रेडर्स हुनुहुन्छ भने त मेरो लाइफ अथवा तपाईँलाई त मेरो यो जुन एउटा स्ट्राटेजी छ यो त तपाईँले थाहा हुनै पर्छ। के भनेको थिएँ भन्दाखेरि हजुरहरूलाई चाहिँ यो पोइन्टिङ चाहिँ ब्रेक गर्छ नि, यस्तो यो रेसिस्टेन्स चाहिँ तपाईँको यो लाइन चाहिँ ब्रेक गर्छ भने तलको सपोर्ट हुन्छ भनेपछि एन्ट्री हुन्छ कि, यहाँ पनि एन्ट्री गरेर बुम भयो अनि बजारमा यो पोइन्टिङ पनि के भयो भन्दाखेरि एन्ट्री यो लेभलमा लगभग लगभग पोइन्टिङ हेरिन्छ, मैले बडीकै लेभलमा टच गराएँ यो पोइन्टिङमा पनि ब्रेक भयो भने हाम्रो एन्ट्री भयो। अनि यो लेभलमा पनि हरेक चिजमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ट्रेल लाइन ड्र गर्दाखेरि के ब्रेक गर्छ भने त्यसलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मार्केट माथि जान सक्ने प्रोबाबिलिटी चाहिँ देखिन्छ, त्यो आधारले गर्दाखेरि आज मैले पनि रिस्क लिएको छ। सो हजुरहरूले पनि लिनुभयो होला। अब हाम्रो फर्स्ट टार्गेट कहाँ हुन्छ, अब हामीले यहाँ किनेको सेयर त अब सुर्दैन त, नेपालमा त अलिक के समस्या छ भन्दाखेरि तिन दिनमा आउनुपर्ने हुन्छ होइन, त्यही कारणले गर्दाखेरि यो पोइन्टिङको एरियासम्म हाम्रो अब 2100 आसपाससम्म एउटा टार्गेट सेट गर्ने, 2100 बजार झर्न मानेन भने ठिकै छ, कहाँबाट झर्छ कहाँबाट बिट गर्छ कुन क्यान्डल बन्छ रेड क्यान्डल बनाऊ भने पनि कुन क्यान्डल गर्ला भोलिको दिनमा भ्यालिड गर्ला कि इनभ्यालिड गर्ला त्यो हेर्ने छँदैछौँ हामीहरू। त्यही कारणले गर्दाखेरि यो लेभलमा एन्ट्री, अब टार्गेट त लगभग लगभग अहिले 2100 आसपासतिरै टार्गेट सेट गर्ने, त्यसपछि माथि गएछ भने 2180 टार्गेट चाहिँ हामीले सेकेन्ड टार्गेट चाहिँ राखेको छौँ। सो सुरुदारमा त हाम्रो फर्स्ट टार्गेट एचिभ होस्, फर्स्ट टार्गेट पुगोस् न, अनि त्यसपछि सेकेन्ड टार्गेट त छँदैछ होइन, त्यही पनि हाम्रो 2050 चाहिँ एउटा टार्गेट चाहिँ कम्प्लिट भइसकेको छ, यानि कि हामीले पुलब्याक मात्रै हुनसक्छ भन्ने भएको थियो कि, किनकि मौद्रिक नीतिहरूको कुरा आएको थिएन भने 2050 आसपासमा चाहिँ यतातिर किनेर 2050 गएछ भने बेच्दिने भन्ने कन्सेप्टले गएको थियौँ, तर 2050 मजाले क्रस गरौँ भनेपछि त त्यसै पनि बाइकै मुभमेन्ट त देखिहाल्नु भयो। र कुरा गर्ने भने आज त अब न्युजकै कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो एउटा भाइब आएको छ, यसलाई कन्टिन्यू गर्नुहोस्। अब यसलाई हामी अर्डर ब्लक भनिन्छ, अर्डर ब्लक भनेको चाहिँ 2120 र तपाईँको चाहिँ 2090-80 आसपासबाट बजार चाहिँ यो अर्डर ब्लक एरिया हो, यहाँबाट सप्लाई आउन सक्छ तर यति छिटो नाउ लागि भन्ने देखेको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई लगभग लगभग यो एरियामा चाहिँ एकदमै वेट एन्ड वाच गर्नु होला, ठुलाहरूले कित्ता खोज्न सक्छ होइन, त्यही आधारले चाहिँ अहिले एकदमै धैर्य गर्नुहोस्, नातिनुहोस्, नडराउनुहोस् भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई सजेसन गर्न चाहन्छु है। र इन्डिकेटर्सको कुरा गर्ने हो भने त मैले बारम्बार भनिरहेको छु एमएसिडीले जहिले बाई भन्छ म चाहिँ त्यो लेभलमा बेच्दिनँ, किनकि मेरो फेभरेट भनेकै एमएसिडी होइन, इन्डिकेटर्स भनेको एमएसिडी हो, एमएसिडीले बाई भनेको छ मैले त त्यो लेभलबाट त बेच्ने कुरै पनि गरिनँ, सो होल्डिङ गरेको कारणले एकदमै राम्रो भयो। अनि के हुन्छ भन्दाखेरि बोलिन्जर ब्यान्डको अनि मिड ब्यान्ड क्रस गरिसक्नु भनेको एकदमै हाम्रो लागि राम्रो साबित निस्किएको छ। सो यो आधारले पनि हजुरहरूलाई मैले बारम्बार पनि भनिरहेको छु यो एरिया त हामीले हेरेको छौँ, यो जुन एक दिन तपाईँको मिड ब्यान्ड चाहिँ क्रस गर्दाखेरि यो जतिको खुसी हामी केही भएका थिएनौँ, त्यही कारणले यो पनि हामीसँग याद ताजै छ, अझै पनि होल्डिङकै देखिन्छ। र आज के भयो भन्दाखेरि सुपर ट्रेन्डले आजको दिनबाट एकदमै राम्रो फेरि पोजिटिभ भाइब चाहिँ छरेको छ है, एकदमै एउटा ग्रिन सिग्नलबाट चाहिँ देखाइसकेको छ, होपफुल यो अप ट्रेन्डबाट अथवा यो बजारको एउटा ट्रेन्डबाट चाहिँ सबैले राम्रो मुनाफा कमाउन सकौँ भन्दै तपाईँलाई इन्डिकेटर्सको पनि एकदमै पोजिटिभ छ र प्राइस एक्सन पनि एकदमै पोजिटिभ छ र मान्छेहरू पनि टनाटन अब चाहिँ बजारमा चाहिँ प्रवेश भइरहेको छन् भनेर चाहिँ भन्न चाहन्छु। र हजुरहरूलाई चाहिँ यदि किनबेच गर्न आउँदैन होइन, सो हजुरहरूलाई चाहिँ बाई सेल गर्न अझै पनि कन्फ्युज हुनुहुन्छ, बजार माथि गइरहेछ तपाईँको कम्पनीमा खास चाहिँ मुभमेन्ट छैन भने त्यसको लागि त हामीलाई सम्झिन सक्नुहुन्छ, यो भनेको हाम्रो वाट्सएप नम्बर रहेको छ 9816028897, थोरै चार्ज लाग्छ हजुरहरूलाई एक वर्षसम्ममा है त। र गुगलमा हजुरले गुगलमा गएर के सर्च सेयर व्यापारी SHARE सेयर BIYAPARI सेयर व्यापारी .com गएर चाहिँ हजुरहरूले चाहिँ अब न्युज त अलरेडी हेरि नै हाल्नुहुन्छ र यहाँ हजुरहरूलाई चाहिँ कुन किन्ने कुन बेच्ने अनि एमएसिडीहरूले कुन कुनले बाई भन्नु त तपाईँको स्टकहरूमा आई इन्डिकेटर्स भनेको चाहिँ कुन कुन कम्पनी किन्ने भनेर यहाँ देखिन्छ एमएसिडी बाई लिस्टमा, एमएसिडी बाई लिस्टमा एचएचएल राम्रो गरिरहेछ, नेधि PARIN भन्ने छ, UNL WNLB यो एमएसिडीले क्रस गरेको, त्यसको लागि त हजुरहरूले एमएसिडी त थाहा पाउनै पर्छ, एमएसिडी क्रस गरेको भन्ने देखिन्छ, कुन कुनले बेच भनिरहेछ, गोल्डन क्रस ओभर त झन् एकदमै बवाल मलाई मनपर्ने, यी बिबिसी BEPH CSCLले भनेको छ, CSDCले DHPL GICLले पनि भनेको रहेछ, ओहो घोरे सिमेन्ट होइन, IELIले पनि भनेको छ, HIDCL LICN NBL यीबाट पनि हजुरहरूले चाहिँ छान्न सकिन्छ कि कम्पनीहरू चाहिँ, अनि लो क्याप कम्पनी कुन कुन हुन् यहाँ हेर्ने, अब आज कुन किन्ने कुन बेच्ने भनेर बी अलर्टमा आउँछ, अब अहिले त तत्कालीन छैन भने बेलुकासम्ममा हेर्दै गर्नुहोला, चेक गर्दै गर्नुहोला, नेप्सेको सपोर्ट कतिमा छ, रेसिस्टेन्स कतिमा छ, कुन सेक्टर भोलाटाइल छ, योबाट चाहिँ नेप्से अल्फाबाट तपाईँको सेयर व्यापारीबाट हेर्न सक्नुहुन्छ है त। जेनरली चाहिँ हजुरहरूले सेयर व्यापारीबाट चाहिँ हजुरले चाहिँ गुगलमा सर्च गरेर चाहिँ निकाल्न सक्नुहुन्छ र लिङ्क पनि छ तपाईँको चाहिँ। र अब तपाईँहरूको कमेन्टतिर ध्यान दिउँ है त। अब सो यहाँ जोशी भनेको के छ 323 छ, अब होल्डै गर्नुहोस्, एकदमै होल्ड गर्नुहोस्, KKSC 225 छ, अब KKSC को केसमा
के गर्न सकिन्छ भन्दाखेरि के एससी होल्डै गर्नुहोस्, किनकि यति राम्रो गुड पोजिसन दिइरहेछ बजारले, एउटा राम्रो मुभमेन्ट दिइरहेछ, होल्ड गर्नुहोला। सोना भनेको चाहिँ 454 भन्दै हुनुहुन्छ, सोना चाहिँ तपाईँको चाहिँ 454 रहेछ, ठिक छ, तपाईँले एकदमै राम्रो छ। सोना मलाई लाग्छ कि लगभग लगभग 20-30 रुपियाँ चाहिँ बढ्नुपर्ने हो कि सोना जस्तो देखिन्छ। सो होल्ड गरेर एकदमै राम्रो गर्नुहोला है। सो तपाईँले किनेको मैले किनेको के गर्ने होला राख्नुहोस्। अब चाहिँ एमकेएलबीको बारेमा भनिदिनु न भन्दै हुनुहुन्छ हाम्रो यहाँ सर एमकेएलबी है त सरी एमकेएलबी ठिकै छ त, होल्ड गर्नुहोस्, राम्रो छ, ब्रेक गरेको छ, बजार अझै माथि जान सक्छ, 1300 जान सक्ने सम्भावना हुन्छ, तर 1250 चाहिँ हजुरले अलर्ट बस्नु होला है। सन्डेतिर कुन किन्दा राम्रो होला, प्रोहरू कोही हुनुहुन्छ भने सजेसन भन्दै हुनुहुन्छ, मैले अलरेडी भनिसकेको छु सेयर व्यापारीमा जाने फोकस गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई जेन्युनली तरिकाले आउन मन छ भने हाम्रो ग्रुप त छँदैछ है। तपाईँको कोलेट्रल 2 रुपियाँ 1 मन्थ भइसक्यो भन्दै हुनुहुन्छ, त्यो कोलेट्रल चिन्ता नगर्नु तपाईँहरूले। ल अप्पर एकेपिएलमा बाई गर्नु कुन राम्रो हुन्छ भन्दै हुन्छ, एकेपिएल अब जब उस्तै लगभग लगभग कम्पनीहरू छन् भर्छ, यी दुइटै कम्पनीभन्दा पनि अरू नै धेरै बेटर छन्, त्यो विचार गर्न सक्नुहुन्छ है। अब नेप्से 1800 रेन्जतिर जान्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ, होपफुल त्यस्तो नहोस्, जान प्रोबेबिलिटी हुनसक्छ, ट्रेडिङ हो जे हुनसक्छ, मार्केटको अवस्था हेर्दै गर्नु होला त्यसको लागि है त। माइक्रोमा के हुँदैछ सर, सब स्टकहरू 100% राइज भएको छ 2 विकमा पिरियड, किन डर लाग्छ नकिन्ने, पुरै हेभी बढिरहेछ भन्दै हुनुहुन्छ। त्यो चाहिँ बजारमा एकदमै मुभमेन्टको केस छ, आज केही मुभमेन्टहरू लिएको छ, तर अब लाइफ र नन लाइफतिर विचार गर्ने हो कि भन्ने चाहिँ देखिँदैछ है त। र एसएसएलबी के गर्ने होला प्लिज भनिदिनु न भन्दै हुनुहुन्छ हाम्रो सौगा थड्का सर, होल्ड गर्नु होला हजुरले, होल्ड गर्नुहोस्, जित्न सक्नुहुन्छ है। सो आज त म पनि किन्ने हो सर, माइक्रो बाई गर्दै डर लाग्यो, एकाउन्टमा नआउँदै घट्यो भने लसमा गइन्छ जस्तो छ भन्दै हुन्छ, नडराउनुहोस्, अब तपाईँको त लागि त सुखको दिन आउने बेला भइरहेको छ भनेर देखिन्छ। एचआर लङ टर्मको लागि लिँदा हुन्छ, हुन्छ त्यसको लागि चाहिँ ब्याङ्किङ सेक्टर केपी एसपिएल एन्ड नोबिल भन्दै हुन्छ, राम्रो छ हजुर, होल्ड गर्नुहोस्, राम्रै छ, मुभमेन्ट दिइरहेछ। टेक्निकल क्लास कहिलेदेखि सुरु गर्नुहुन्छ होला भनेपछि हाम्रो सुरु भइरहेको छ है, हाम्रो सिजनेबल हुन्छ तपाईँको, सुरु हुन्छ, अब कहिले सकिन्छ अर्को क्लास, 1-2 महिनामा सकिहाला, फेरि हुन्छ, स्टार्ट हुन्छ, हाम्रो क्लास रेगुलरै हुन्छ। सर्वोत्तमको हेरिदिनुहोस् न भन्दै हुन्छ, हेरिदिनु पर्ला र सर्वोत्तमको। सो ठिकै छ, अन्तिमको फेजमा मान्छेहरू अलिकति फियरहरू त डर आएको अवस्था चाहिँ देख्न सकिन्छ, त्यही पनि खासै त्यस्तो सप्लाई आएको अवस्था छैन, एउटा डोजी बनाएको छ, पहिले पनि यो एरियाबाट झरेको थियो, फेरि यो एरियाबाट झर्छ कि भनेर सर्वोत्तममा त्यो मुभमेन्ट देखिँदैछ, तर यो अवस्थामा चाहिँ हजुरहरू नडराउनुहोस् भन्छु। सो एनएफएस अहिले तत्कालीन होल्ड गर्नुहोस् हजुर, होल्ड गर्नुहोस्, हाम्रो आशिष राई सरले चाहिँ नि गर्नु भयो भन्दै हुनुहुन्छ, फाइनेन्स सेक्टरको अब फेरि एउटा बिड गर्ला कि भन्ने आश चाहिँ देखिँदैछ, सो होल्ड गरेर बस्न सक्नुहुन्छ। मान्डु कतिमा सेल गर्दा हुन्छ, मान्डु चाहिँ सेल गर्नु नै पर्ने हो तपाईँको होइन, किनकि मान्डुको एउटा मुभमेन्ट हेर्दाखेरि चाहिँ बेच्नुपर्ने नै देखिन्छ। मान्डु फेरि लो क्याप स्टकहरू हुन्, राम्रो चाहिँ नराम्रो भन्न मिल्दैन, तर अब अहिलेको अवस्थामा त सेल गरेकै राम्रो भन्ने चाहिँ देखिन्थ्यो, त्यही पनि अब अहिलेको सिचुएसनमा चाहिँ तपाईँलाई मैले भन्दाखेरि के भन्न सक्छु भन्दाखेरि होल्ड गर्नुहोस्, अहिले तत्कालीन हतार नगर्नुहोस् भन्ने सजेसन दिन चाहन्छु है त। सर्ट टर्म ट्रेडर्सको लागि कुन केही टिप्स दिनु न सर भन्दै हुनुहुन्छ हाम्रो डार्क अफिसियल, प्राइसमा ध्यान दिनुहोस्, सेक्टरमा कुन सेक्टर रोटेट भइरहेको छ त्यतातिर कुद्ने बानी गर्नुहोस्, यदि ट्रेडिङ गर्ने हो भने चाहिँ फन्डामेन्टलहरू हेरेर कुद्दा राम्रो भयो, फन्डामेन्टलहरू राम्रा कम्पनी अरू सेक्टरहरू हेर्नु तर लो क्याप कम्पनी हेरेको अझ राम्रो हुनसक्छ। सो हामीले त जतातिर सेक्टर रोटेट हुन्छ त्यतैतिर बेच्दै किन्दै जानु चाहिँ हाम्रो त्यो चाहिँ खुबी हो भनेर चाहिँ भन्न चाहन्छु है त। र जुन किन्यो त्यही गर्छ, हार खाइयो भन्दै हुन्छ हाम्रो मगर सरले, टेडस भएर त अब त्यति सानो कुरामा हार खानुहुन्छ जस्तो लाग्दैन, सो प्र्याक्टिस पुगेन जस्तो लाग्छ, सो विचार गर्नुपर्छ भन्ने चाहिँ देखिन्छ। सो लक टाइमको लागि के कुरामा ध्यान दिनुपर्छ हो, लकिङ टाइमको लागि 3 वर्षसम्म चाहिँ तपाईँहरूको चाहिँ कम्पनीहरू चाहिँ अब तपाईँको चाहिँ पुगेपछि प्रमोटरहरूले चाहिँ खोल्ने हुन्छन्, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ लक इन छ कि नि, सेयर व्यापारीमै लक इन भन्ने छ, लक इनमा गइसकेपछि कम्पनी सर्च गर्नुहोस्, त्यसको कम्पनीको कहिले लक इन खोल्ने त्यो कुराहरू सबै हुन्छ है, त्यही कारणले गर्दाखेरि याद गर्नुपर्ने हुन्छ सर। होइन भाइ, मान्छे चाहिँ 2 रुपियाँ बढेर किन्नुपर्छ अहिले, अनि पो बढ्छ त अब छ। ल ठिकै छ, मेन 5 दिनको बाई छ, सो म मेन कम्पनी चाहिँ हजुरलाई भर्छ गरि, त्यो खासै त्यस्तो ट्रेडिङको लागि सुइटेबल छैन जस्तो लाग्छ मेन कम्पनी चाहिँ। ल थ्याङ्क यू सो मच कमेन्ट गर्नेहरूको लागि चाहिँ। हाम्रो प्रेम सरले चाहिँ बिएफसी के गर्ने होला भन्दै हुन्छ, बिएफसी त होल्ड गर्नुहोस् न, आज त मुभमेन्टहरू ठिकै छ त बिएफसीको मुभमेन्ट, मैले पनि एसएल लगाएर निस्केको स्टक हुन्, तर आज एकदमै राम्रो पोजिटिभ भाइब देखिएको छ बिएफसीमा, सो भोलिको दिनमा राम्रो गर्न सक्छ कि, अब्जर्भमा चाहिँ राख्नुपर्छ कि जस्तो चाहिँ लाग्न थालिसक्यो यो कम्पनी पनि। एनबिबिसी
थियो भन्ने हुन्छ। एनबिपिसी त अब तत्कालीनको अवस्था हेर्दाखेरि त बेचेर निस्किनै पर्छ कि जस्तो चाहिँ देखिन्छ, अब धेरै माथि पनि गएको छ। सो होलाबल मनपर्ने स्टकहरू हुन्। सो यसको त अब राइट के केसले गर्दा पनि बिट गरेको छ, आजभन्दा केही समय अगाडि किनेको स्टक पनि हो, मुभमेन्ट राम्रो छ, होपफुल राम्रो गर्छ, अझै बेटर गर्ला कि भन्ने भएको छ। सो हजुरले 38 भनेपछि प्रफिटमै हुनुहुन्छ, सो होल्ड गर्नुहोस्। एसएचएल यति यतिको बाई गर्दा ठिक होला हुन्छ भन्ने हुन्छ। ओपी अब होटलले पनि केही मुभमेन्ट गर्ला कि भन्ने आश गरेको छु, होपफुल राम्रो होस् भन्दै। अनि हाम्रो स्टोरी गुरु फर्स्ट कमेन्ट सर भनिदिन्छु, लु हजुरलाई स्पेसल्ली थ्याङ्क यू भन्न चाहे है। ल जस जसले चाहिँ भिडियोमा कमेन्ट गर्नुभयो, आज मलाई लागि सन्चो पनि छैन, त्यही कारणले गर्दाखेरि अलिकति लेट भिडियो त मैले हालिदिइहालेँ। त्यो पनि अब डराउनु पर्दैन, यो अवस्थामा मैले भनिरहेको छु हजुरहरूले विस्तृत रूपमा ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। मार्केटको एकदमै अब्जर्भ छ, हतारले बेची नहाल्नुहोस्। तर एउटा कम्पनीबाट एउटा सानो बजारमा चाहिँ एउटा पुल ब्याक लिन सक्छ बजारमा, जस्तै यहाँबाट सर र बजार माथि गयो यसरी झर्छ, यो झरो झरो भन्दैमा अब यसरी झर्न सक्छ। तर यो झरेको छ नि फेरि उठ्न खोजेको बेलामा चाहिँ त्यतिखेर चाहिँ झन् उठाउन चाहिँ रेडी हुनुपर्छ। किन भन्दाखेरि आरएसआई लेभल पनि खासै माथि गएको छैन क्या साथीहरू। आरएसआई यदि माथि गइदियो भने 80 माथि गइदियो भने डेमा त्यतिखेर चाहिँ डराउनु पर्छ कि हामी चाहिँ होइन। अहिले भर्खर 66 छ, 50 त भर्खर गर्दैछ 66। मैले आरएसआई लेभल भनिरहेको छु, कि त 30 किन्ने कि त 50 कटेपछि उठाउने, 50 कटो उठाइयो अब कति बेचिन्छ भन्दा 80 आसपासमा पुगोस् न होइन, 70-80 लेभलमा पुग्यो भने पुल ब्याक लिन्छ हो, त्यतिखेर चाहिँ आफ्नो प्रफिट छ भने हाईमा फ्यालिदिने, बेचेर थपक्कन्न बस्नुहोस् होइन। त्यो लेभलमा पुगेपछि थपक्कन्न बस्यो भने चाहिँ फेरि एउटा पुल ब्याक लिन्छ, सस्तोमा उठाउने कोसिस गर्नुहोस्। यही हो ट्रेडर्सको एउटा कला पनि भन्ने। सो होपफुल तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभएको छ जस्तो लाग्छ। सो अबको यदि बुझ्नु भएन भनेपछि हामी हजुरहरूलाई त्यही सजेसन गर्छौँ, कि त हाम्रो सेयर व्यापारी भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ गुगलमा गएर चाहिँ। सो यसबाट पनि केही न केही चाहिँ राहत पुग्न सक्छ हजुरहरू ट्रेडर्सहरूको लागि, होइन भने हाम्रो वाट्सएप नम्बर रहेको छ हजुरहरूले पनि, यसमा यो नम्बरमा चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हस्त, धन्यवाद, आजको यस भिडियोबाट बिदा लिन चाहन्छु है त।